माननीय मन्त्रीज्यू, सम्पूर्ण विशिष्ट महानुभावहरू, गत साल ठ्याक्कै 1 वर्ष अगाडि कान्तिपुरकै सौजन्यमा यस्तै राउन्ड टेबलमा सहभागी हुने मौका मिलेको थियो र हिजो मैले हेरेँ त्यो भिडियो चाहिँ पुरा धेरै कुरा गर्ने मन्त्रीज्यू पोहोर भएकै कुराहरू आज पनि लागु हुने अवस्था छ। मलाई एकजना यो फ्रेन्च पत्रकारको एउटा प्रख्यात उक्ति छ, यो के अरे फ्लू साँझ प्लस सेला मेन्सोस भन्छ। म फ्रेन्चमा त्यति जान्दिनँ, तर द मोर थिङ्स चेन्ज द मोर दे स्टे द सेम भनेर। सो आवरण अल्पल भइराखेको छ, ठुल्ठुलो परिवर्तन भएको देखिन्छ, तर तलको जग चाहिँ लसलस भएको छैन, हल्लिएको छ। त्यसैले संरचनागत कुराहरूमा बेसिक स्ट्रक्चरमा नै हामीले अलिकति फर्की जानुपर्ने अवस्था देखिन्छ। म 5वटा चाहिँ अलिकति सैद्धान्तिक प्रिन्सिपल्स र ओरिएन्टेसनको कुराहरू र 7वटा चाहिँ कार्यक्रमगत सल्लाहहरू दिन चाहन्छु। नम्बर 1, यो अनिश्चितताका माझ चाहिँ अथवा अनिश्चिततामा आधारित योजना है, प्लानिङ अन्डर अनसर्टेन्टीमा चाहिँ अलिकति हामी जाउँ। कन्टिन्जेन्सीहरू सिनारियो ए, सिनारियो बी जस्तो नेपाल सरकारमा त्यो खालको हामी चाहिँ कहिलेकाहीँ यो फ्यालेसी अफ फल्स प्रिसिजन भन्छौँ नि, र योजना आयोगमा खुब रोचक लाग्थ्यो। गत साल 151 करोड अन्डा उत्पादन गरिनेछ भनेर लेखे। यसपालि त नयाँ 15 योजनामा पनि प्रति कुखुरा 260वटा अन्डा उत्पादन गरिनेछ। सुन्दाखेरि वाह क्या चाहिँ गजब प्रिसाइज आयो भन्ने, तर त्यो फ्यालेसी हो नि, कसैले गरिराखेको छैन, त्यसलाई भेरिफाई गर्ने मेकानिजम पनि छैन, खासै एउटा अनुमान मोटामोटी त्यो रेन्जमा जुन अर्थशास्त्रीहरूले जहिले पनि होइन कन्फिडेन्स इन्टरभल एउटा रेन्जमा चाहिँ काम गरियो भने मेरो विचारमा त्यसले भ्रम पनि छर्दैन, एक किसिमको यथार्थपरक हुन्छ। पछि एडजस्ट गर्नु पऱ्यो भने चाहिँ त्यसलाई पनि गर्नुपर्ने हुन्छ। त्यसैले यो अनिश्चितता आधारित योजना भन्दा चाहिँ मैले कहाँबाट सुरु गर्न चाहन्छु भन्दा जुन यो चिकित्सीय अनिश्चितता छ, मेडिकल अथवा क्लिनिकल अनसर्टेन्टी छ, त्यसले हाम्रो यो आर्थिक अनिश्चिततालाई इन्फर्म गरिरहेको छ होइन। अहिले मोटामोटी रूपले अघि शेखरजीले पनि भन्नुभयो, 3टा कुरामा धेरै कुराहरू निर्भर भएको छ। यो 9 देखि 24 महिनाको प्रारम्भिक अनिश्चिततालाई गाइड गर्ने एउटा भ्याक्सिनमा के हुन्छ भन्ने कुरा आइरहेको छ। अब हामीले अहिले पत्रिकाहरूबाट अन्तर्राष्ट्रिय स्रोतहरूबाट हेर्दाखेरि 4वटाले अलिकति राम्रो प्रगति गरिरहेका छन्। अक्सफोर्ड विश्वविद्यालयको त्यो जेनर इन्स्टिट्युट एक किसिमले अगाडि आएको छ, अर्को यो मोडर्ना भन्ने अमेरिकन कम्पनी, फाइजर भन्ने अमेरिकन कम्पनी र क्यानसाइनो भन्ने चाइनिज कम्पनी, यी 4वटाले चाहिँ दोस्रो चरणको परीक्षणमा गइसकेका हुनाले भ्याक्सिनमा अलिकति चाहिँ केही प्रगति भएको जस्तो देखिन्छ। र जुन भ्याक्सिनको चुनौती हुन्थ्यो एडभान्स्ड मार्केट पर्चेस रिसर्च नै नगरिदिने किन भन्दा किन्ने ग्राहकहरूकै अनिश्चितता भएको हुनाले धेरै चाहिँ ट्रपिकल डिजिजेसहरूमा आवश्यक रिसर्च नहुने गर्दथ्यो। यसपालि चाहिँ युरोपियन नेताहरूले एटलिस्ट $7-8 जुन प्रत्याभूति दिएको छ, त्यसले गर्दाखेरि यो रिसर्च अगाडि जाँदा भ्याक्सिन नआएसम्म पनि हो। भ्याक्सिन नै आएर रोगै निर्मूल भएको जम्मा विश्वको एउटा उदाहरण रहेछ स्मल पक्सको। त्यसैले भ्याक्सिनै आएर सबै निराकरण हुन्छ भन्नेतिर पनि वास्तवमा ठुलै अनसर्टेन्टी छ। अर्को दोस्रो विकल्प एन्टाइभाइरलहरूको रहेछ। अब धेरैले चर्चा गर्नेको यो इबोलाको रिस्पोन्ड गर्नको लागि रेमडेसिभिर भन्ने चाहिँ एउटा हो। अर्को चाहिँ मलेरिया विरुद्ध लड्न भारतले नै बढी उत्पादन गर्ने हाइड्रोक्सिक्लोरोक्विन। यी दुईटाले पनि भ्याक्सिन नआए पनि भाइरसलाई चाहिँ अलिकति सप्रेस गर्न सक्ने खालको ट्रिटमेन्टका विधिहरू देखायो। त्यसलाई पनि झन्डै 9 देखि 24 महिनासम्मको कुरा हो। तेस्रो चाहिँ वी हेभ टु लिभ विथ द भाइरस अब होइन, हर्ड इम्युनिटीमै जानुपर्छ अब भन्ने खालको मत पनि अहिले आइराखेको छ। त्यसैले यो विभिन्न सिनारियोजहरूलाई चाहिँ सरकारी डकुमेन्टले चाहिँ इन्टरनलाइज गरिदियोस् ताकि यो वी आर डिलिङ विथ म्यासिभ अनसर्टेन्टी। भूकम्पको अघि प्रसङ्ग कृष्णजीले उठाउनु भयो, भूकम्पमा यस्तो खालको अनसर्टेन्टी थिएन। भूकम्प आइहाल्यो, क्षति हुनु भइहाल्यो, त्यसपछि हामीले 4-5 दिनको चाहिँ रिलिफ र रेस्क्युमा गयौँ, 1-2 महिना अर्ली रिकभरी बन्यो, त्यसपछि पुनर्निर्माणमा गइहाल्यो 5 वर्षको टाइमलाइन राखेर है रिकन्स्ट्रक्ट। त्यो सर्टेन्टी थियो, यहाँ त्यो छैन। त्यसले अलिकति फरक चाहिँ त्यो हो। सो नम्बर 1 यो। नम्बर 2 ठुला डिस्ट्रप्सन्सहरू आउनेवाला छन्, त्यसको तयारी, यो आसन्न सङ्कटहरूसँग जुझ्ने तयारी। अब विभिन्न च्यानलबाट यो बिस्तारै म्यानिफेस्ट हुँदैछ र बाहिरी द्वारहरूबाट छिरिरहेका प्रभाव, अब रेमिटेन्स, टुरिज्म र ट्रेडले अनि हाम्रो यहाँको होइन जुन खालको जिडिपीको संरचना छ त्यहाँ ल्याउने खलबल बारे अब हामी सबै परिचित नै छौँ। रेमिटेन्समा चाहिँ अब मलाई 2-3टा कुरा, एउटा अब यो आर्थिक वर्षमा नै 15%ले झर्ने भन्ने हाम्रो आकलन छ। आइआरडिएसले एउटा ऱ्यापिड अप्रेजल पनि गराएको थियो। फर्चुनेटली यो आर्थिक वर्षमा 5.2 बिलियन चाहिँ आइसकेको रहेछ। त्यसपछि यो बाँकी 4 महिनामा चाहिँ स्लो डाउन हुने आधार चाहिँ हामीले
रेमिटेन्स कम्पनीहरूसँगै सोध्यौँ, आइएमई, प्रभु, ठमेल, रेमिट जस्तासँगै सोद्धाखेरि गत 1 महिनाको एक्सट्रिम पिरियडमा 50 to 75%ले रेमिटेन्स मन्थली प्रभाव भयो। त्यसैले हामीले आधार मानेर हेर्दाखेरि आर्थिक वर्षमा 1.5 खर्ब जति खुम्छ नि, हो समग्र क्यालेन्डर इयर 2020 मा चाहिँ 40% सम्म खुम्छ नि। भनेपछि यत्रो 8 मिनिमम पनि अफिसियली रेकर्डेड $8 बिलियन को इन्फ्लोमा तपाईँको 40% सम्मको सङ्कुचन आएपछि यसले धेरै नै असरहरू पार्छ। नम्बर 1 गरिबी, जुन हामीले बल्ल बल्ल 18% झारेका छौँ भन्ने गरेका छौँ, अब त्यो बढ्ने सम्भावना भयो र विश्वव्यापी रूपमा हिजो भर्खर न्युयोर्क टाइम्समा ठुलो आकलन आएको छ 500 मिलियन मान्छे नै सब साहारा अफ्रिका पनि रिसेसनमा जाने, साउथ एसियामा पनि हामी चाहिँ 40 इयर्सकै वर्स्ट पर्फर्मेन्समा जाँदैछौँ भन्ने छ। भूकम्पमै हामीले चाहिँ झन्डै 7 देखि 10 लाख चाहिँ मान्छे गरिबीमा फस्न सक्ने भन्ने थियो। अहिले त त्योभन्दा धेरै ठुलो सकमा हुनाले गरिबीको ठुलो। अर्को फरेन एक्सचेन्ज रिजर्भ्स होइन, जुन हामीले चाहिँ 8-9 महिनाको इम्पोर्ट हान्न सक्ने हाम्रो संचित छ भनेर त्यो रेमिटेन्सले भर्खेर गरिदिएको आधारमा गरे, त्यसमा ऱ्यापिड डुइङलिङ हुन्छ, सङ्कुचन आउँदै जान्छ। यसमा उल्लेख्य मलाई के लाग्यो भन्दा अस्ति साँझ 9:30 बजे पूर्व अर्थमन्त्री प्रकाश चन्द्र लोहानीले फोन गर्नुभयो मलाई है। मैले अब नर्मली त्यति साँझ फोन दिन्छु, डाक्टर लोहानीको केही परेर नै गर्नुभयो होला भनेपछि उहाँले मैले बोलेको कहाँ के सुन्नुभएको रहेछ, तपाईँले धेरै कुरा उठाइराख्नु भएको रहेछ। यो फरेन एक्सचेन्ज रिजर्भमा मेरो व्यक्तिगत अनुभव छ। 1984 को बजेट बनाउँदाखेरि त्यो 40-41 सालतिरको बाप, त्यति बेला सहयोग गर्न कोही आएन, यस्तो क्राइसिस परेको थियो। अहिलेको जस्तो रेमिटेन्सको त्यो पनि थियो, कम्फर्ट जोन पनि थिएन। यसलाई अलिकति यो ब्यालेन्स अफ पेमेन्ट्स र हाम्रो यो फरेन एक्सचेन्ज रिजर्भको इस्युले चाँडै नै सोचेभन्दा चाँडै नै हामीलाई सङ्कटमा लान्छ। त्यसलाई अलिकति विचार गरिदिनु होला। तपाईँले उठाउनु भएको छ IMF गुहारमा इत्यादि भनेर, तर त्योभन्दा गहिरो चाहिँ हुनसक्छ, त्यो उठाइदिनुहोस् भन्नुभएको थियो। तेस्रो चाहिँ अब ग्रान्ट बढी जुन बाइल्याटरल एजेन्सिजहरूबाट आइराखेको थियो, त्यसमा विगत 5-6 वर्षदेखि नै एकदम ऱ्यापिड डिक्लाइन छ। कुल हाम्रो बजेटमै तपाईँको 7-8%बाट झरेर अहिले 2% जतिमा थियो। गत साल पनि अर्थमन्त्रीज्यूले 58 अरब जति ग्रान्ट ल्याउने भनिएकोमा 6 महिनासम्ममा $1 पनि आएको थिएन। अस्ति पछिल्लो समयमा चाहिँ 10 अर्ब मात्रै आएको छ। यसमा अब सङ्कुचन आउँछ। हाम्रो स्कोप भनेको मल्टिल्याटरल नै हुन् होइन, IMF, वर्ल्ड ब्याङ्क, ADB लगायतका। र उनीहरूबाट पनि कस्तो खालले भर्ती हुन्छ त। अब ठुल्ठुला इन्फ्रास्ट्रक्चर प्रोजेक्टमा जुन दिइरहेका लोनहरू हुन् त्यसमा पनि हाम्रो एक्जिक्युसन क्यापासिटीमा भर पर्ने भयो, शोध भर्ना गरिदिने भावनाले। अब सोझै बजेटरी सपोर्टकै रूपमा आउनको लागि अब यो सङ्कटको बेलामा अर्थमन्त्रीज्यूले यसमा पहल पनि गरिराख्नु भएको होला। तर यसमा पनि सीमाहरू देख्छु क्या म। अब IMFले 214 मिलियन अस्ति गर्यो, तर त्यो सर्ट टर्म ब्यालेन्स अफ पेमेन्ट चाहिँ अप्ठ्यारो जुझ्नको लागि नै होला। वर्ल्ड ब्याङ्कले कन्डिसनल अन रिफर्म्स DPCहरूबाट मेबी 500 मिलियन 750 मिलियनसम्म पनि जान सकिएला, त्यो एउटा होला। ADBले पनि त्यही हाराहारीमा मन्जुरको कुरा भइरहेकै होला। तर त्यति गर्दा पनि ग्याप ठुलो देखिने होला। त्यसैले बजेटको आकारकोमा डाक्टर डिली खनालले कुरा राख्नुभएको थियो। अब रेभेन्यू पोर 1112 अर्ब अनुमान गरिएकोमा त्यसलाई संशोधन गरेर 1057 राखिएको छ। मलाई लाग्दैन यसपालि 950 भन्दा बढी रेभेन्यू पुग्दैन होला, किनभनेदेखि अस्ति साँझ 5 बजेसम्मको चाहिँ हाम्रो FCGO को डाटा अनुसार जम्मा 606 अर्ब उठाएको छ। आर्थिक गतिविधिहरू ठप्प छन्, आयात तुरुन्तै कम्रिने कुरा भएन, त्यो आयातलाई फ्युल गर्ने रेमिटेन्समा पनि चाहिँ सङ्कुचन आइराखेको छ। भनेपछि त्यो रेभेन्यूको बेस सानो हुने 800 अर्ब साल 800-900 हो, त्यसको झन्डै 100 अरब जति उहाँहरूले अब तल बाँड्नु परिहाल्यो, प्रदेशमा दिनु पऱ्यो, स्थानीय तहलाई दिनु पऱ्यो। भनेपछि फेडरल रेभेन्यू आफूले राख्न पाउने त अब 750-850 को हाराहारीमा हुने हो भने आन्तरिक बोरोइङ कति गर्ने, ल एकदम लिबरल्ली हेऱ्यो भने पनि 5-6% GDP भनियो भने पनि त्यही 200-250 अर्ब जाला। वैदेशिक ऋणमा हामीले खासै अब 279 पोर कल्पना गरिएको थियो, अहिले त्यसलाई संशोधन गरेर हामीले चाहिँ 327 मा झारेर रहेछौँ। तर त्यो मात्रामा आउँछ जस्तो मलाई लाग्दैन, किनकि पोहोर परारकै रेकर्ड हेऱ्यो भने चाहिँ मन्त्रीज्यूको पहिलो बजेटमा 314 अर्ब यो चाहिँ पुँजीगत खर्च भयो होइन, यसको ठुलो कम्पोनेन्ट। अब त्यहाँ यो हाम्रो क्यापासिटी नै, यो बजेट एक्जिक्युसनको क्यापासिटी, यो आकार नै अलिकति पहिला एम्बिसियस भएर राख्ने ठुलो, त्यसपछि चाहिँ अलि घटाउने बाध्यताले गर्दा यसमा पनि एडजस्टमेन्ट चाहिन्छ। अहिले दिल्लीजीले पनि यसमा राखिसक्नु भएको छ। त्यसैले मैले भन्न खोजेको यो डिस्ट्रप्सन्सहरू, रेमिटेन्सले ल्याउने डिप्रेसन, टुरिज्ममा हाम्रो यो साल के थियो, अप्टिमिस्टिक प्रोजेक्सन $2 बिलियन सम्मको आम्दानी होला फरेन एक्सचेन्ज आउँदा, किनकि $75 प्रति व्यक्ति 15 दिन बस्यो भने पनि होइन 20 लाखको अनुमानले छ। त्यो अप्टिमिस्टिक सिनारियो थियो। पोहोर साल 667 मिलियनमा, यसपालि हाम्रो आकलन 250 मिलियन आउँदैन टुरिज्मबाट। भनेपछि यो रेमिटेन्सको चाप, टुरिज्मको चाप, फरेन
ग्रान्टमा चाहिँ अब एकदमै चाहिँ सङ्कुचन हुने, किन उनीहरू आफै सङ्कटमा छन् र रेभेन्यूमा पनि चाप हुने भयो भने यो बिग डिस्ट्रप्सन्सहरूप्रतिको तयारी अलिकति यो हामीले गर्यौँ। सो तेस्रो बुँदामा त्यस सँगसँगै बजेट एक्जिक्युसन र आकारमा आयो। कोरोना आउनुभन्दा अगाडि नै पनि हाम्रो त्यति राम्रो हुन सकेको थिएन। इकोनोमिक ग्रोथलाई पनि हामीले रिभाइज डाउनलोड गरिसकेका थियौँ 8.5%बाट 6%मा। पुँजीगत खर्च अब अर्थ मन्त्रालयकै 6 महिने समीक्षामा 15% मात्रै थियो। रेभेन्यू पनि जम्मा 39% मात्रै थियो। ग्रान्ट अघि मैले भने जस्तै साइनै भएको थिएन। अनि त्यो खालको चाप थियो। कोरोनाले त्यो सबैलाई चाहिँ असर गरिहाल्यो। त्यसैले अलिकति रिभिजिट गरौँ। मन्त्रीज्यूको पहिलो बजेट 1315 अरबको बजेटलाई हामीले संशोधन गरेर जतिमा झारेका थियौँ 1198 अरबमा, पछि एक्चुअल डेटा जम्मा 1110 भएको रहेछ एक्चुअल खर्च। भनेपछि नर्मल इयर गत साल मन्त्रीको पहिलो वर्ष त एकदम अनुकूल थियो नि, होइन? हुन त उहाँले धेरै खेती बसाउने कुराहरूमा फोकस गर्नुभएको थियो, तर त्यस्तो अनुकूल बेलामा पनि हामीले यो संयन्त्रले खर्च गर्न नसकिरहेको प्रमाण हामीसँग थियो। अब यो साल त 1533 को बजेटलाई 1386 मा झारियो। मलाई लाग्दैन यसपालि 1100 भन्दा बढी खर्च हुन्छ जस्तो मलाई लाग्दैन, हैन? किनकि त्यो अब चालु पुँजीगत र हाम्रो वित्तीय सबैमा सर्टेन रेसियोले चालुमा झन्डै 90% खर्च गर्ने राखेर पुँजीगतमा 50, वित्तीयमा पनि 50 राखेर हेऱ्यो भने 1100 हाल्दैन। भनेपछि यो बजेटको आकारलाई अलि रियलिस्टिक हामीले बनाऊँ र यसपालि 6 महिने समीक्षामा उहाँहरूले अब एकदम पारदर्शी किसिमले डाटाहरू राखिदिनु भएको छ। ठुलो ठुलो बिग टिकट आइटम्स भन्छ उनीहरूले, जस्तो राष्ट्रिय गौरवका आयोजनाहरूमा 103 अर्ब चाहिँ छुट्याइएकोमा 20 अर्ब पनि खर्च भएको थियो। भौतिकमा ठुलो यसपालि मन्जुको चाहिँ ठुलो लगानी रहेको थियो। अब 157 अर्बमा जम्मा 31% मात्र खर्च भएको थियो। ऊर्जा यत्रो हाम्रो प्रायोरिटी 46 अर्बमा जम्मा 7% मात्रै खर्च भएको थियो। भनेपछि यो क्षमता एकातिर चाहिँ हाम्रो एम्बिसन्सहरूतिर चाहिँ यसलाई अलि रियलिस्टिक बनाउँ यसपालि। त्यसैले रेभेन्यूको अघि उहाँले 1300 को प्रक्षेपण गर्नुको, मैले के अरे बजेटको आकारको मेरो पनि त्यही 1250 देखि 1350 भन्दा माथि जानु यो हाम्रो एक्जिक्युसन क्यापासिटी हेर्दा र यो सङ्कुचित हुँदै गरेका स्रोतका आधारहरू हेर्दाखेरि चाहिँ हुन्छ। अब रेभेन्यू त्यही 800-900 होला, इन्टरनल बोरोइङ 200-250, फरेन बोरोइङ त्यही 200-250 को आधारमा गरियो भने र ग्रान्टलाई एकदमै कम 10-20 मात्र राख्ने हो भने एकदम लिमिटेड देखिन्छ। त्यही अनुसार चाहिँ तर महत्त्वाकांक्षा के अरे निड्सहरू आवश्यकता चाहिँ बढेको छ फेरि, हैन? त्यसैले कहाँबाट गर्ने त भन्दा एउटा रिएलोकेट गर्नु पर्यो। अर्को यो बोरोइङका स्रोतहरूमा अलिक प्रुडेन्टली जाउँ हामी। कुन स्रोतबाट कुन शर्तमा र कुन क्षेत्रमा लगानी गर्नेमा अलिकति फिल्टरिङ गर्नुपर्छ। त्यसमा अलिकति डिसिप्लिनिङ भयो भने हामी सपोर्ट नै गर्छौँ, किनभने यस्तो आवश्यकता आफ्नो आन्तरिक स्रोत भएको बेलामा बाह्य स्रोत पनि दिनुपर्ने हुन्छ। तर के बिर्सनु भएन भन्दा भूकम्प अगाडि हाम्रो जिडिपीको अनुपातमा 25% भएको डेट बर्डन अहिले 30 नागिसकेको छ र यो चाँडै नै क्यान स्पाइरल आउट अफ कन्ट्रोल, हैन? समग्रमा हामीले 75 अर्ब 71 देखि 75 अर्ब चाहिँ बजेटमा छुट्याइराखेका छौँ। आन्तरिक ऋण त्यसको 50 अर्ब जतिको हाराहारीमा आन्तरिक, 25 अर्ब जति चाहिँ वैदेशिक छुट्याइरहेकोमा फरेन बोरोइङ बढ्दै गयो भने यसले चाँडै नै हामीलाई सङ्कटमा ल्याउन पनि सक्छ। तर त्यही मैले अघि भने स्रोत, शर्त र क्षेत्र हेरेर त्यसमा कन्डिसनली हामीले हेर्नुपर्छ। उत्पादनमूलक, लेट द डेट पे फर इट्सेल्फ, यस्तो खालको इन्फ्रास्ट्रक्चरमा यस्तो खालको ग्रोथ एन्हान्सिङ प्रोजेक्टमा जाओस् कि त्यो ऋण चाहिँ उसले आफै त्यही स्रोतबाट तिर्दै जान सक्ने हिसाबले त्यो फिल्टरिङ चाहिँ हुन आवश्यक छ। भनेपछि बोरोइङको पनि कुरा गरियो, रिएलोकेसनको पनि कुरा गरियो। तेस्रो चाहिँ अस्टेरिटी, मितव्ययितामा जानै पर्छ। पोहोर पनि मैले उठाएको थिएँ। अहिले अब दिल्लीजीको रिपोर्ट र उहाँले पनि उठाउनु भएकोमा सपोर्ट गर्दै 2-4वटा उदाहरण मात्र दिन्छु। यो अस्टेरिटीको किन निर्मम अभ्यास भन्नुभयो, क्या अरे निर्मम अभ्यासमै हामी जाउँ। अहिलेको सरकार स्ट्रङ भावनाले त्यो गर्न सक्ने सुविधा पनि उसित छ। 6वटा मन्त्रालय, 35वटा विभाग, 45,000सम्म कर्मचारीहरूको कुरा उहाँले गर्नुभएको छ। मैले चाहिँ उहाँको रिपोर्टबाट त्यो मन्त्रालयगत कमिटीहरू जोडेका थिएँ। 206वटा कमिसन, विकास समितिबाट गठन गरिएको कमिसन, परिषद, बोर्डहरूमा 123वटालाई खारेज गर्न सकिने वा गाड्न सकिने संहितामा गइसकेपछि भन्ने छ। 83वटाले काम चल्छ भन्ने छ। अब हामी सबैलाई थाहा छ यो सरकारी अफिसहरूमा दुरुपयोग, इन्धन, सवारी, अब राजनीतिक नियुक्ति, योबाट धेरै चाहिँ त्यो लुज खर्चहरू भइरहेको हुन्छ। त्यहाँ पस्ने मौका छ। अर्को यो रिकरेन्ट एक्सपेन्डिचरमा पनि अब जुन वेज बिल करिब 10% छ हाम्रो 5 लाख शिक्षक, कर्मचारी, प्रहरी, सेनालाई गर्दाखेरि त्यहाँ अलिकति रोकौँ। ग्रान्टहरू झन्डै 39% रहेछ चालु खर्चको चाहिँ उसमा। सोसियल सेक्युरिटी पनि 10% छ, त्यसमा अलिकति डिसिप्लिनिङ गरौँ। प्रविधिमा जाउँ, यो चुहावट लिकेजहरू रोकौँ। पब्लिक एन्टरप्राइजेसमा 15% नभइरहेको रिफर्मलाई अलिकति गति दिने रहेछ, उहाँले पनि उठाउनु भएको छ यो। अब त्यो 15 वर्षदेखि हामीले राजनीतिक मुद्दाहरू प्रदान हुँदै गर्दा ती थाकी रहे। अब जनकपुर चुरोटको दायित्व सेटल गर्दाखेरि 3 अर्ब लागेको रहेछ। मेरै जिल्ला गोरखकाली रौल उद्योगमा अहिले 1 अर्ब 60 करोडको चाहिँ दाबी छ। दसैँ आएपछि अनि मन्त्रीज्यूहरूलाई दबाब हुन्छ,
चाहिँ त्यहाँ अलिकति रिफर्ममा जाउँ हैन। त्यो पुराना मिस्टेक्सहरूबाट सिक्दै हैन चल सम्पत्तिलाई राष्ट्रिय स्वामित्वमा राख्दै म्यानेजमेन्ट करारका विभिन्न मोडलहरूमा हामी चाहिँ गएर यो एफिसिएन्सी सेभिङ्स पनि जाउँ। र अहिले यो प्रोभिन्सियल गभर्मेन्ट र लोकल गभर्मेन्टहरूमा यहाँले 4वटा ग्रान्ट, रेभेन्यू सेयरिङ र फोरगन रेभेन्यू पनि जोड्दाखेरि झन्डै 500 अर्बभन्दा बढी तल गइरहेको छ। क्षमता छैन। सबभन्दा एफिसिएन्ट प्रदेश 5ले पनि अस्ति सोधेको थिएँ मैले के 30% को हाराहारीमा खर्च गरिरहेको छ भनेपछि त्योलाई पनि कसरी रिएलोकेट गर्ने। अब यसमा इन्टर प्रोभिन्सियल कमिसन बसेर गर्नुपर्ने हो। तर अहिले कोभिडले पनि हामीलाई ध्यान हाल्नुपर्ने भइरहेको छ। सो 5वटा चाहिँ अलिकति ओरिएन्टेसनका कुराहरू भयो। म छोटकरीमा 7वटा चाहिँ छोटोमा प्रोग्राम स्पेसिफिक एडभाइस दिन चाहन्छु। अब यसपालि अहिले दाजुले पनि उठाउनु भएको छ रोजगारीमै केन्द्रित होला। अब PMEP जुन प्रधानमन्त्री रोजगार कार्यक्रम एउटा सिग्नेचर इनिसिएटिभ, एउटा फ्ल्यागसिप इनिसिएटिभको रूपमा त्यसैको सेरोफेरोमा रोजगारीका धेरै कुराहरू अर्गनाइज गर्न सकिने सम्भावना छ किनकि खाका तयार छ हैन। हरेक वयस्कलाई काम गर्न सक्ने वयस्कलाई अनस्किल्ड लेबरमा 517 रुपियाँ दैनिक दिएर 100 दिनसम्मको ग्यारेन्टी भनेपछि 51,000 चाहिँ 750 रुपियाँ घरमा भित्रियो भने त्यो बगोकै मर्दैन। एउटा सोसियल सेक्युरिटी रोजगारी सिर्जना भन्दा पनि सोसियल सेक्युरिटीको राम्रो आधार चाहिँ त्यो हो। तर यसपालिको यो सालको पर्फर्मेन्स असाध्यै नाजुक छ। अस्ति श्रम मन्त्रीले बोलाउनु भएको थियो, त्यहाँ गएर हेर्दाखेरि जम्मा औसत 100 दिन ग्यारेन्टी गरिएको छ। सङ्ख्यामा त जाँदैन जाउँ 5 लाखलाई गर्ने भनेको धेरै कम छ। 12 दिन मात्रै युटिलाइज भएको छ अनएभरेज। 100 दिनको ग्यारेन्टी हुँदा पनि 12 दिनको हुन्छ। भनेपछि अहिलेलाई यो 5 लाखकै हिसाबले पनि यहाँले 517 रुपियाँ इन्टु 5 लाख इन्टु 100 दिन गर्दा पनि 25 अर्ब जतिको एउटा कुसन राखेर तर योसँग अब सिपमूलक एक्टिभिटीहरू जोड्नु पर्यो। यो स्किल एकाडेमीहरूको कुराहरू त्यसको आधा रकम 260 रुपियाँ 50 दिनको चाहिँ ट्रेनिङ अलिअलि वर्ल्ड ब्याङ्कको त यति भन्ने पनि आवश्यक अरे। तर यसलाई म्यासिभ रूपले जाउँ। रिस्किलिङ नगरिकन हाम्रो यो माइग्रेन्ट रिटर्निजहरूलाई चाहिँ अब्जर्भ गर्ने तरिकाको छ। र यो इम्प्लोइमेन्ट ग्यारेन्टी स्किमहरूका अब यसमा डिटेलमा जान्न अहिले मन्जुलाई एउटा दिन्छु म किताब पनि। तर यो टार्गेटिङ, रासनिङ, सेलेक्सन, पेमेन्ट, लिकेज जस्ता समस्याहरू छ। त्यो हिन्दुस्तानको जुन महात्मा गान्धी इम्प्लोइमेन्ट ग्यारेन्टी स्किममा उनीहरूको स्टेट वाइज एक्सपिरियन्स हेरेर एउटा पोलिसी ब्रिफ मैले बनाएको थिएँ। कहाँ चाहिँ यो चुहावट हुने, यसको दुरुपयोग हुने सम्भावनाहरू झन् विस्तारित गर्दै जाँदाखेरि ती सेफगार्ड्सहरू चाहिँ राख्नु। यसलाई दुरुपयोगबाट कसरी बचाउनु त्यो चाहिँ अहिले ठुलो छ। तर यसलाई आधार मानेर चाहिँ यो रोजगारीका कार्यक्रमहरू धेरै गर्न सकिन्छ। अलिकति प्राइभेट सेक्टरलाई पनि राहत पनि हुने र प्राइभेट सेक्टरलाई पनि इन्भल्भ गराउन एप्रेन्टिससिपका कार्यक्रमहरू सरकारले नै 570 रुपियाँ तिरेर केही सङ्ख्यामा निजी उद्योगहरूमा पनि काम गर्न सकिने यो खालको पब्लिक प्राइभेट पार्टनरसिपमा पनि हामी जान सक्छौँ जस्तो लाग्छ। किन अहिले हामी पनि धेरै रिजन गाउँमा यसो खोल्सा उ गर्ने अब बादल भत्काउने घाँस उ गर्ने भनेर आकर्षित पनि भयो। तर एकदम स्मल स्केल रुरल वर्क्सको मात्रै कुरा गरेकोमा प्रदेश 5 प्रदेश 2मा चाहिँ आई थिङ्क निजी क्षेत्रसँग सहकारी एउटा राहतको फर्म योबाट पनि हुन सक्छ जस्तो मलाई लाग्छ। र फरेन माइग्रेन्ट रिटर्निजहरूको स्किल म्यापिङ गर्नु पऱ्यो। अब यो 2 दिन अघि अनसर्टिनिटीसँग जोडेर हेर्दाखेरि होइन 24 महिनादेखि 5 वर्षसम्म जाने हो भने सकिन्छ उनी नेपाल एम्बेसीमै राखौँ नभए अपन अराइभल पनि भूकम्पपछि हामीले ट्याबबाट 7 लाखको सेन्ससै गरेका थियौँ भनेपछि यो पनि सम्भव हुन्छ। काठमाडौँ डेलिभरी ल्याब्स लगायतका यसमा अभ्यस्त छन्। CDS यो अपन अराइभल एन्ट्री सर्वेहरू गरेर के सिप बोकेर आएको छ त कस्तो अनुभव भनेपछि अलिकति इन्डियाबाट आउने स्किल्ड लेबरलाई पनि डिस्प्लेस गर्न सकिने हिसाबले रिओरिएन्ट गर्न सकिएको। सो यो रोजगारी र स्किल एकाडेमीमा अलि नयाँ ढङ्गले अवसर आएको छ यसमा। दोस्रो हेल्थ एन्ड न्युट्रिसन। अब यसमा ठुलो एम्फोसिस छ। यो युनिभर्सल बेसिक इन्कम हामीका डाटा नभइदिया हुनाले अलिक गाह्रो छ। एक्सक्लुजन हेरेर इन्क्लुजन हेरेर अब टार्गेटिङ नहुने भाव भएर नै पश्चिमा हातले पनि सबैलाई दियौँ नि त युनिभर्सल। सुरुको हाम्रो रियाक्सन त्यो रेग्रेसिभ भयो भने धनीले पनि पाउने गरिबले पनि पाउने भन्ने थियो। तर त्यो टार्गेटिङको चुनौती यति विषम हुँदो रहेछ कि त्योभन्दा त बरु युनिभर्सल धनीले ट्याक्स पनि दिइराखेको छ कसैले अप्ट आउट पनि गर्ला यो युनिभर्सलमै जानुपर्छ भनेर अमेरिका जस्तो अनुदान यस मानेमा देशले पनि यसपालि $1200 गोजीमा राखिदियो होइन। नेपालमा त्यो हदसम्म नगए पनि चाइल्डहुड युनिभर्सल चाइल्ड अलाउन्समा चाहिँ हामी जाउँ र न्युट्रिसन भाउचरहरूबाट किनकि अब गरिबको सङ्ख्या चाहिँ बढ्ने गरिबको रेखाबाट भने अब न्युट्रिसनमा हाम्रो यसै पनि चुनौती विषम छ। एब्सोल्युट पोभर्टी 18% हुँदा स्टन्टिङ रेट 36% छ होइन। भनेपछि यो रेमिटेन्स खुम्चने सारा यो सङ्कटमा त्यहाँ चुनौती देखिएको छ। त्यसैले यो बालबालिकालाई केन्द्रित युनिभर्सल चाइल्ड अलाउन्समा चाहिँ हामी जाउँ कि क्यास कि न्युट्रिसन भाउचरबाट जाउँ। अर्को टेस्टिङ यो म्यासिभ टेस्टिङको कुरा अब यसमा धेरै भइराख्नु परेन। तर राम्रोसित टेस्टिङ गर्ने हो भने प्रति मिलियन 12,000 यो कोरियाको मापदण्ड। नेपालमा 3,50,000लाई राम्रोसित टेस्टिङ गर्ने हो भने प्रति व्यक्ति 14,505 भन्ने एउटा अनुमान रहेछ। 5 अर्ब जतिको चाहिँ म्यासिभ टेस्टिङलाई निरन्तर हामीले लगि नै राख्नुपर्छ 1-2 वर्ष। युनिभर्सल हेल्थ इन्सुरेन्सको कुराहरू हिजो पनि आएको छन्। हस्पिटलहरू अपग्रेड गर्ने कुराहरूमा अघि बेलाजी पनि भनिहाल्नु। तेस्रो शिक्षा। अब शिक्षामा प्रोलङ डिस्ट्रप्सन हुने भएको छ। ठुलो ड्रप आउट र जति लम्बियो यो डिस्ट्रप्सन फेरि मान्छे फर्कनेवाला छैन।
14 वर्षभन्दा माथिका त अलिअलि आम्दानी गर्न सक्ने अवस्था भएपछि बाबुआमाले पढेर के हुने होइन जहाँ काम गर्न भनेर। सो यसमा पनि यो लङ टर्म ह्युमन क्यापिटल डिस्ट्रप्सन चाहिँ देखिने बाबुआमाले के हो त हाम्रो अवस्था चाहिँ। अहिले एउटा प्राइभेट स्कुलहरूले जुन अनलाइन गरे त्यसको विरोध गरे पनि देखियो। त्यो सबैलाई समान रूपले गरिब बनाउने सिद्धान्तबाट चाहिँ हामी बाहिर निस्कनुपर्छ होइन। त्यो अब सक्नेले यहाँ गरे सुविधा सम्पन्न, अरू स्कुलमा पनि कसरी पुर्याउने हो, भएकोलाई रोक्ने हो कि अरूमा कसरी पुर्याउने होमा पनि हेरौँ। अब टेलिभिजनबाट गर्न सकिन्छ कि एउटा यो लुमा भन्ने कार्यक्रम आएर गएको रहेछ, एकदम सस्तो खालको ल्यापटप जहाँ शैक्षिक सामग्रीहरू लोड गरिदिएपछि टिचरहरूले 10-15 जना विद्यार्थीलाई असेम्बल गरेर यो खालको स्किम पनि गर्न सकिने रहेछ। अहिले शैक्षिक बेरोजगारहरूलाई पनि मोबिलाइज गरेर गाउँ गाउँमा जो शिक्षित मान्छेहरू बसेका छन् ठुलो भोलिन्टरी मोबिलाइज गरेर त्यो गर्न सक्यो। अर्को डिजिटल एक्सेस भएका ठाउँहरूमा चाहिँ जुन ई शिक्षाको डिजिटल प्याकेज आएको छ, सो मोटामोटी मैले हिसाब लगाएँ भने 60 GB को डेटा 2000 रुपियाँ गर्दा अब 8.6 मिलियन स्टुडेन्ट छ, 4 मिलियनले मात्रै अप्ट गऱ्यो भने पनि करिब 8 अर्बको चाहिँ यो डिजिटल सब्सिडीले चाहिँ यो डिजिटल रूपमा छ। तर टेलिभिजनबाट र अन्य यो रोभिङ टिचर्सहरूकोबाट पनि यो लर्निङलाई हामीले चाँडै नै रिज्युम गर्नुपर्ने हुन्छ अर्को 4 वर्ष, नभए यसले लङ टर्म इम्प्याक्ट पार्छ। तेस्रो चौथो सेक्टोरल इन्टरभेन्सन चाहिँ एग्रिकल्चरमा अब यमुनाजीले धेरै भनिसक्नुभयो। यसमा कृषि मन्त्रीले पनि राम्रै कुराहरू गरिराख्नु भएको छ। सब्सिडीहरूबाट इनपुट्समा लाने क्रेडिट इन्सुरेन्सको कुरा, एक्सटेन्सन वर्क, मिनिमम सपोर्ट प्राइस कि ग्यारेन्टिड सेभिङ्सका कुराहरू गर्नुभएको छ। म यसमा एउटा कुरा अलिकति यो भएबाट छैनका फन्डहरूलाई एकत्रित गर्ने हो कि प्रधानमन्त्री आधुनिकीकरण योजना, PMEP, अब युवा स्वरोजगारहरू यसमा बस नै चलाएको छ भन्ने सुनेको छु मैले। यो मौकामा गरिहाल्यो जुन छरिएको एफिकेसी चाहिँ एकदम कम भएको अवस्थामा यसलाई कृषिको द्वारबाट, कृषि र रोजगारीको दुईवटा ट्विन पिलर्सबाट चाहिँ सबैलाई कन्सोलिडेट गरेर लानु हुन्छ। एग्रो बिजनेसमा अब इम्पोर्ट व्यापक रूपमा भइरहेको छ। यसमा दुईवटा देख्छु र फर्केर आएकाहरूलाई पनि मोबिलाइज गर्नको लागि कन्सेसनल क्रेडिट दिने कुराहरू भइहाल्यो, तर पहिलेका विकृतिहरू रोक्ने। अर्को इन्डियासँग अघि WTO को कुरा गर्नुभयो शेखरजीले, WTO यसमा बाधक छैन। WTO मा चाहिँ हामीले कृषिको बाइन्डिङ 42% राखेका छौँ। साफ्टामा पनि हाम्रो नो रेस्ट्रिक्सन एकदम लिबरल छ, सेन्सिटिभ लिस्टमा कृषिलाई राखेका छौँ, ट्यारिफ जति लगाए पनि हुन्छ। प्रब्लम कहाँ छ भन्दा बाइलाटरल इन्डिया नेपाल ट्रिटी। सो हाम्रो ट्रेड ट्रिटीले के गरिदियो भन्दा दफा 4 ले चाहिँ एग्रिकल्चरमा चाहिँ रेसिप्रोसिटी भनिदियो हैन। अनि अस्ति त्यो नेगोसिएट गर्ने सचिवलाई पनि फोन गरेर सोधेँ के गरे यो तपाईँले भने ओजालाई 78 देखिको रहेछ फेरि अहिलेको भयो 1978 देखि नि कृषिमा चाहिँ हाम्रो रेसिप्रोकल हुन्छ भनियो। दफा 5 मा चाहिँ म्यानुफ्याक्चरिङलाई चाहिँ बरु हैन नन रेसिप्रोकलमा गइयो। तर दफा 6 मा के छ भन्दाखेरि आफ्नो विकासको अवस्था हेरेर र कुनै उद्योगलाई संरक्षण दिन सकिने गरेर एग्रिकल्चर रिफर्म पनि त्यसैमा टेकर गरिरहेको छ। सो 5 बाट मैले 15 सम्म लान सकिन्छ कि त्यसलाई त्यो एक्सर्साइज गराउने अलिकति सम्पर्क परिस्थिति। अर्को चाहिँ नेगोसिएटै गर्नु हिन्दुस्तानसँग असाध्यै अन्याय हो, तिम्रो सब्सिडीसँग हाम्रो कम्पिट गर्न सक्ने अवस्था भएन, इम्प्लोइमेन्ट यत्रो सङ्कुचित भइरहेको छ भनेपछि यसमा अलिकति इन्डियासँगको नेगोसिएसन र इन्डो नेपाल ट्रिटीलाई एड्रेस गर्ने इन्टरनली चाहिँ जुन कन्सेसनल क्रेडिट सिपमूलक कुराहरू छन् त्यो दुईटैले गऱ्यो भने कृषिमा अलिकति पुनरुत्थान सम्भव छ। पाँचौँ सेक्टर क्लिन एनर्जी। क्लिन एनर्जीमा अब इलेक्ट्रिक कुकिङका कुराहरू, इन्डक्सन कुकिङ हैन, यो इलेक्ट्रिक इरिगेसन, इलेक्ट्रिक भेहिकल जस्ता कुराहरू भइरहेका छन्। त्यसमा एउटा प्रोफाउन्ड पोइन्ट म के दिन चाहन्छु, यसमा डाक्टर अरविन्द मिश्रले मलाई अलिकति ब्रिफिङ पनि गर्नुहुन्छ, एनर्जीको एक्सपर्ट। यो अफ पिक डिमान्डलाई म्यानेज नगरिकन यो अरू कुराहरू चाहिँ सर्वयात हुने भन्नुहुन्छ। अफ पिक अहिले यस्तो क्राइसिसमा पनि पिक पावर उस्तै छ, खासै चेन्ज भएको छैन, अफ पिकमा कोल्याप्स भइरहेको। सो अफ पिक डिमान्डलाई कसरी रिससिटेट गर्ने उद्योगमा आउँछु म। जस्तो उद्योगमा अलिकति सब्सिडीका कुराहरू आएको छ। यदि हाम्रो बिजुली खेरै जाने हो भने यहाँ मन्जुलाई यो 2019 को डेटा के रहेछ भन्दा 2500 गिगावाट आवर जति कन्जम्सन भएको हैन इन्डस्ट्रियल कन्जम्सन। त्यसको 30% चाहिँ राति 11 देखि बिहान 5 बजे रहेछ। रातिको त्यो रेट 5 रुपैयाँ 40 पैसा छ। त्यसमा 1 रुपैयाँ मात्रै सब्सिडी दियो भने पनि गभर्नमेन्टलाई 70 करोड भन्दा बढी लायबिलिटी हुँदैन भनेपछि आई थिंक यसले उद्योगलाई पनि भरफेक गर्ने, राति चलाउने हो भने अफ पिक डिमान्डलाई त्यो पिककै ब्यालेन्समा नल्याइकन अरू कुरा गर्न नसकिने रहेछ। त्यसले कहिलेकाहीँ हामी अहिले रोमाञ्चित भएर इन्डक्सन कुकर इत्यादि बाँड्यौँ हैन, यो इम्पोर्टलाई डिस्ट्रेस गरौँ, पेट्रोलियम प्रडक्ट्सहरू भनेका छौँ। अफ पिक म्यानेज नगरिकन अन्त जान नसक्ने भावनाले त्यो अफ पिक डिमान्ड चाहिँ अब इरिगेसनमा पनि गरौँ, स्मल स्केल बोरिङ, डिप बोरिङहरूमा पनि राति तिमीले पानी तान्यौ भने चाहिँ छुट भन्ने हिसाबले जाउँ। इन्डस्ट्रीलाई पनि त्यो खालको राहत दिउँ, 1 रुपैयाँ 2 रुपैयाँ प्रति युनिट रातिको गऱ्यौँ भने चाहिँ आई थिङ्क निश म्यानुफ्याक्चरिङमा पूर्वै मैले उठाएको गार्मेन्ट लगायतका यो मरिसकेका उद्योगहरूलाई रिभाइभ गर्न सक्ने सम्भावनाहरू रहेछन्, त्यहाँ पनि हेरौँ। छैठौँ सेक्टर ब्याङ्किङ एन्ड फाइनेन्स। अब यसमा मैले धेरै भनिराख्नु परेन। हाम्रो IIDS को अध्ययनमा 700वटा MSMEजहरूलाई सर्वे गरेर सोद्धाखेरि अब 95% को त रेभेन्यू फल भइसकेका छन्, 60%ले जब लस गरे।
त्यो सर्वेलाई रिप्रेजेन्टेटिभ मान्ने हो भने हाम्रो यता नेसनल इकोनोमिक सेन्ससको डाटासँग म्याच गर्दाखेरि झन्डै 12 लाखले जब लुज गरिसकेका छन् एमएसएमइजले। यो चाहिँ त्यो ठुलो सङ्कट छ। अब के चाहनुहुन्छ सरकारबाट तपाईँहरूले भनेर सर्वेमा सोद्धाखेरि नेपालीहरूको बानी पनि होला, मलाई क्यास ह्यान्डआउट चाहियो, नगद हस्तान्तरण चाहियो भने चित्तैमा। अब त्यो त अलि मिलेन। दोस्रो विकल्प के भने ब्याजमा अनुदान चाहियो। सो धेरैकोमा ब्याजमा अनुदान छ र एमएसएमइजको मात्र मन्जुलाई पनि अब यो आँकडा छ भने 50% जतिले ल्याएर रहेछन्, लोन ल्याएर रहेछन्, 12.5% को एभरेज इन्ट्रेस्ट रेट, प्लस यिनीहरूको टोटल आउटस्ट्यान्डिङ चाहिँ लोनको पोर्टफोलियो करिब 335 अर्ब जतिको रहेछ एमएसएमइजको 18-19मा। त्यसको 10% वर्किङ क्यापिटल मात्र दिइने हो भने मेनी अफ देम विल स्टे अफ्लोट। सो 35 अर्ब जतिको चाहिँ पोस्ट एउटा स्पेसल पर्पस भेहिकलमा गृह कार्य, राष्ट्र ब्याङ्क सबै कोअर्डिनेट गरियो भने यिनीहरूलाई डुब्न नदिउँ, टाँट पल्टिन नदिउँ, तर टाँट पल्टन लागेका वा यसै पनि अप्ठ्यारो स्थितिमा रहेकाहरूलाई एक्जिट पनि सजिलो बनाइदियो। सो त्यो दुइटै स्ट्राटेजीबाट गयो भने ब्याङ्किङ एन्ड फाइनेन्समा अलिकति हुन्छ। तर यो ब्याङ्किङ सेक्टरको स्ट्रक्चरल रिफर्मको बारे पनि अब छुट्टै मुद्दा चाहिँ समुद्रजीको आफै जानकार हुनुहुन्छ, अलिकति हाम्रो विश्वास गौचन लगायतकाले लेखिरहेको हुन्छन्। यो स्ट्रक्चरल समस्याहरू प्रहार गर्ने अहिले रिफर्मको बेला छ। नयाँ गभर्नर हुनुहुन्छ, एक किसिमको यो सिङ्क्रोनाइज अप्रोच गर्न सकियो। अन्तमा चाहिँ अब डिजिटलाइजेसन होइन, यत्रो यो ल्यान्डलकनेस भएको हुनाले डिस्टेन्स र वेटको इस्युलाई मैले पहिलेदेखि नै उठाइरहेको, पोहोर पनि अलिकति उठाइरहेको, यसरी अझै रिइन्फोर्स गरौँ। अब 13वटा सबसेक्टरमा केही चहल पहल भइराखेको रहेछ डिजिटलाइजेसन। ई-कमर्स, बिजनेस प्रोसेस आउटसोर्सिङ, ई-लर्निङ, ई-हेल्थदेखि लिएर एग्रिकल्चरमै पनि केही टेक्नोलोजीहरू, राइड सेयरहरू, यो टोटल पठाएको कुराहरू भइहाले। यो करिब अनि अब डिजिटल यो प्रडक्सन सिनेमादेखि लिएर हलिउडका मुभीहरू एनिमेसन हुने कम्पनीहरू पनि यहाँ रहेछन् भनेपछि यो छरिएर एक किसिमको डिजिटलाइजेसनमा यो उम्रन खोजेका चाहिँ एक्टिभिटीहरू धेरै छन्। जस्तै अब च्यालेन्ज फन्ड अस्ति आउँ त आयो, तर यसलाई एड्रेस गर्छै गर्दैन भन्ने भएको छ। सो स्टार्टअपहरू जुन डिजिटलका एमएसएमई र यो स्टार्टअपहरू चाहिँ छुट्टै रूपमा हेर्नुपर्छ भन्ने उनीहरूको दाबी छ। यसलाई यो डिजिटल स्टार्टअपहरू, इन्टरनेट आइसिटी बेस्ड स्टार्टअपहरू अलिक फरक ढङ्गले हेर्ने, यिनीहरूका हर्डलहरूमा मैले अलिकति यो डिस्ट्रिक्ट पनि गरिरहेको छु। इन्फ्रास्ट्रक्चरसँग सम्बन्धित, पेमेन्ट सिस्टमसँग सम्बन्धित, भितो अब जग्गा नै नराखिकन भितो नपाउने, क्रेडिटको समस्या, कानुनी समस्या, प्राइभेसी लजहरूदेखि लिएर र ट्याक्सेसन पनि इस्यु रहेछ। कुन मानेमा भन्दा यो ब्रोडब्यान्डको आधारभूत मूल्य 750 रुपियाँ सपोज वर्ल्ड लिङ्कले दियो भने तपाईँ हाम्रो घरमा आउँदा त्यो युनिट ब्रोडब्यान्ड 1193 पर्दो रहेछ। 45%को हामीले कर थोपर्दिया रहेछ। अब त्यो कम्पनीले नाफा गरे पनि त्यसलाई प्रफिट ट्याक्स लगाउँला, इन्कम ट्याक्स पनि लगाउँला, तर यो कन्ज्युमरसम्म आउने त्यो व्यवहार चाहिँ अलिकति घटाउन सकिन्छ कि, अथवा यो 2 वर्षलाई डिजिटलाइजेसनमा ठुलो वेभ दिने गरेर ट्याक्स कार्यक्रम के अरे व्यवसायबाट ट्याक्स रिबेटमा जाने हो कि होइन। जस्तो आरडिटिएफ यो रुरल टेलिकम्युनिकेसन डेभलपमेन्ट फन्डले 2%, रोयल्टी 4%, टिडिएस फर ब्यान्डविड्थ इम्पोर्ट 10%, टेलिकम सर्भिस फी 13% अनि भ्याट 13%, क्युमुलेटिभली 45% चाहिँ हामीले थोपर दिइरहेको छ। त्यसलाई घटाउने हो भने 750 एक्सेस बढ्ने भयो, गभर्मेन्टलाई रेभेन्यूमा खासै असर नपर्ला। त्यही लाफर तरको तर्क अनुसार शेखरजीले पनि भन्दै हुनुहुन्थ्यो अर्को प्रसङ्गमा। र हेरौँ र यसलाई रिबेटमा गर्ने हो भने अलिकति यो डिजिटलाइजेसनले फर्को मार्छ कि भन्ने त्यसरी यो 7वटा प्रोग्रामहरूमा अलिक नयाँ ढङ्गले केही ट्रिक्सहरू गरेर इनोभेसन भित्र्याउँ र यो 5वटा चाहिँ अलिकति यो ओरिएन्टेसनका हिसाबले वा प्रिन्सिपल्सका हिसाबमा आफ्नो के कुरा राखेर